नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले लघु वित्त र मिटर ब्याजीको मनपरी विरूद्ध संघर्षरत नागरिकमाथि राज्यले दमनको नीति लिएको भन्दै सरकारी कदमको विरोध गरेका छन्। महासचिव चन्दले आइतबार विज्ञप्ति जारी गर्दै देशमा लघु वित्त मिटर ब्याज र चर्को ब्याङ्क ब्याजले लाखौं जनताको जीवन प्रताड़ित बनेको उल्लेख गरेका छन्। साथै उनले ब्याङ्क तथा वित्तीय संस्थाहरूको आतंक र दमन झेल्न नसकेर सयौं नागरिकहरूले ज्यान गुमाइसकेको र हजारौं नागरिक सड़कमा पुगेर छटपटाइरहेको बताएका छन्। कुनै उपाय नभएपछि केही समयदेखि ऋण पीड़ित नागरिकहरू संघर्षमा उत्रिएका छन्। उनीहरूले आफ्नो जीवन रक्षाको आवाज उठाइरहेका छन्। विडम्बना लोकतान्त्रिक भनिने संसदीय व्यवस्थाले जनताको आवाज सुन्नु र उनीहरूको रक्षामा न्यायिक कदम चाल्नुको सट्टा प्रशासन र प्रहरीलाई लघुवित्त एवं चक्र ब्याजीको रक्षामा जनतालाई दमन गर्न परिचालन हुन निर्देशन गर्नु जनविरोधी एवं असह्य कार्य हो। विप्लवले सरकारी कदमको विरोध गरेका छन्। सरकार यस्तो निर्णयबाट पछि फर्किन र जनताको माग पूरा गर्न पनि विप्लवको माग छ। त्यसै गरी सो पार्टीले दलाल पुँजीपति वर्ग र विभिन्न नामका शोषक चुसाह संस्थाहरूका विरूद्ध पीड़ित नागरिकलाई न्यायपूर्ण संघर्षमा निरन्तर अगाडि बढ़न अपील गर्दै आफ्नो साथ रहेको बताएको छ। पार्टी सधैँ जनताको न्यायपूर्ण संघर्षको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दछ। सो पार्टीले भनेको छ, जनताको जायज आवाजलाई सहयोग र समर्थन गरेका कारण देशभरि आफ्ना पार्टीका नेता कार्यकर्तालाई गिरफ्तार गर्ने र झुटा मुद्दा लगाउन थालिएकोमा आपत्ति जनाउँदै जाजरकोटमा जिल्ला इन्चार्ज तथा सीसीएम पौरख सी, जिल्ला सेक्रेटरी विराजन सी लगायत पाँच जनालाई गिरफ्तार गरेर लुटपाटको झुटा मुद्दा लगाउन लागेको भन्दै उनीहरूको रिहाई गर्न माग गरेको छ। अन्यथा संघर्षको जिम्मा लघुवित्त र राज्यले लिनुपर्ने विप्लवको चेतावनी छ। लघुवित्त र ब्याङ्क विरूद्ध व्यवसायी दुर्गा प्रसाईले पनि अभिव्यक्ति दिँदै आएका छन्। नागरिक अभियान मार्फत राजतन्त्र पुनर्स्थापना अभियानमा लागेका मेडिकल व्यवसायी प्रसाई एक सार्वजनिक कार्यक्रममा ब्याङ्क वित्त विरूद्ध उत्रिएका हुन्। झापामा आयोजित कार्यक्रममा उनले भने, ब्याङ्कहरूलाई जता भेटियो त्यतै कालो मुसो दल्नु, यो तरिकाले ब्याङ्कहरू भोलिदेखि बन्द हुन्छन्। अब यी टाई लगाएका गुण्डाहरूले होसियार हुँदा हुन्छ। प्रसाईले निजी क्षेत्रका ब्याङ्कबाट पैसा निकालेर सरकारीमा राख्ने तर कारोबार नगर्ने, सामान आयात नगर्ने, मालपोत तथा राजस्व पनि नतिर्ने अभियान हुने बताए। म केही दिनमा बाहिर विदेश जाँदैछु, रेमिटेन्स पनि नपठाउन आग्रह गर्नेछु, उनको घोषणा थियो। ब्याङ्क तथा वित्तीय संस्थाबाट करिब 5 अर्ब रूपियाँ ऋण लिएको सार्वजनिक गरेका उनले तिनका कर्मचारीलाई लक्षित गर्दै आक्रमण गर्ने घोषणा समेत गरे, जसका लागि झापामा 201 युवा दस्ता पनि उनले तयार पारेको बताए, जसमा 20-21 वर्षका युवा रहेको उनले बताएका थिए। अब लघुवित्तको मानिस आए भने च्याप्प समाउने, मोसो दली हाल्ने, ब्याङ्कका मानिसलाई ब्याङ्क बाहिर मोसो दल्ने, भित्र पसे डाका मुद्दा लागिहाल्छ, उनले भीड़लाई उचाल्दै भनेका थिए। मोसो दल्दा केही समस्या पर्दैन, जम्मा 5 दिन लगेर हिरासतमा राख्छ। उनले 20 लाख भन्दा कम हुनेको ऋण मिनाहा गर्नुपर्ने र 20 लाख भन्दा बढी ऋण 6% भन्दा धेरै ब्याजदरमा लिन नहुने बताएका थिए। प्रसाईले राजतन्त्र पुनर्स्थापना गर्ने भन्दै शनिबार मात्रै काठमाडौँको नयाँ बानेश्वरबाट आन्दोलनको शुभारम्भ गरेका छन्। उनले आफूले व्यवसाय गरिखाने, रोजगारीको अवसर सिर्जना गर्ने बाटो राज्यले बन्द गरेपछि आन्दोलन गर्न बाध्य हुनु परेको बताएका छन्। गत फागुन 1 गते प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाह र उनको परिवारलाई साक्षी राखेर झापाको मेची नगरबाट राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाऊ महाअभियान आरम्भ गरेका थिए। पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्था विरूद्ध आन्दोलन तथा अभिव्यक्ति तीव्र भएपछि सरकारले 77 जिल्ला प्रशासनलाई त्यस्ता गतिविधि हुन नदिन निर्देशन दिएको छ।